हजुर सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा म मीना कुमारी बुढा छेत्रीको तर्फबाट दर्शन नमस्कार भन्न चाहन्छु र साथमा रवि दाइलाई पनि जति सक्यो यो भिडियो शेयर गरिदिनु होला। मैले यो समेत 3-4 वटा भिडियो बनाएर हालिसके। रवि दाइ जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा पनि हुनुहुन्छ, प्लिज मलाई उद्धार गर्नु। एउटा नेपाली चेली सम्झेर म सिरियाको ठाउँमा छु। रवि दाइ यहाँ बेसी पनि रहेनछ। 2 वर्ष 4 महिना भइसक्यो। कुनै नेपाली पनि छैन। 14 महिनाको मैले सेलरी पनि पाएको छैन। 2 छाक खाना 1 छाक दिन्छ। 2 दिनको खाना 1 दिन दिन्छ। मलाई दिल्लीबाट बेच्ने पदम पुन मगर हो र सिरियाको अफिसबाट यो घरसम्म बेच्ने बिमला मगर हो। अहिले पदमले आफ्नो कन्ट्याक्ट नम्बरहरू पुरै बन्द गरेर राखेको छ र बिमलालाई मैले यताबाट फोन गर्दा बिमलाले पनि उल्टो मलाई धम्की दिन्छ। अफिसमा फोन गर्दा अफिसले पनि धम्की दिन्छ। उतिखेर मलाई बिमलाले भन्यो सबै जिम्मेवारी म लाग्छु भनेर यहाँसम्म पुर्याई आज आफू नेपालमा गएर बसिरहेछ। मलाई फोन गर्दा पनि मेरो भोइसहरू सुनेर रिप्लाई गरिदिने। प्लिज मलाई जति सक्यो यहाँबाट निकालिदिनु। म सिकिष्ट बिमारी छु रवि दाइ। मलाई औषधि गर्नु पनि लाग्दैन। मेरो घरमा बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ र मेरो एउटा छोरी छ। ऊ पनि हस्पिटलमा छ। न मैले उसको लागि पैसा पठाउन पाएको छु, न म नेपाल फर्किन पाउँछु। मैले यति भन्नको लागि मैले यो लाइभ भिडियो बनाउँदैछु रवि दाइ। यदि यो भिडियो हजुरसम्म पुग्यो भने मेरो नामबाट भए पनि, यदि म मरेर फर्केछु भने पनि मेरो लास घरसम्म पुर्याइदिनु। जिउँदो त म यो सिरियाबाट अब फर्किन पाउँदिन होला। 4 वटा टिकट क्यान्सल गरिसक्यो। कसरी विश्वास गर्नु? घर पनि राम्रो छैन। डेली पुलिसले घर घेर हालिरहन्छ। म कुन ठाउँमा छु सिरियाको मलाई त्यो पनि थाहा छैन। कुन अफिसमा आएको मलाई त्यो पनि थाहा छैन। जति सक्यो चाँडो बिमलालाई समातेर उसलाई सजायदिनु होला भन्न चाहन्छु रवि दाइ। म जस्तै कतिपय नेपाली दिदीबहिनी यसै गरी बेचिएका छन्। मेरो आमा, भाइ र मेरो भगवान भने पनि एउटा रवि दाइ हुनुहुन्छ। प्लिज रवि दाइ मेरो भिडियोलाई हेरेर मलाई सहयोग गर्नु रवि दाइ। कहिले त सोच्छु जिउँदो फर्किन नपाए पनि मर्यो भने त मलाई नेपाल पुर्याउँछ कि जस्तो लाग्छ। कहिले सोच्छु जिउँदो फर्कियो भने आमा र छोरीलाई भेट्न पाउँछु कि जस्तो पनि लाग्छ। म के गरौँ? बिमारीले सुत्न पनि सास फेर्न पनि सक्दिन।
लाइभ भिडियो बनाउँछु भन्दा पनि सिरिया र इराकको मान्छेलाई रविले निकाल्न सक्दैन भनेर धम्की दियो। लाइभ भिडियो बनाइछु भने भोलि बिहान तँलाई नराम्रो हुन्छ पनि भनी बिमलाले मलाई डर पनि देखाई। मलाई अब मेरो ज्यानको माया छैन। यिनी दलालीहरूले सजाय पाउन् भन्दै मैले यो लाइभ भिडियो बनाउँदैछु। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले यो लाइभ भिडियो हेर्नु भएको छ, छिटो भन्दा छिटो जति सके चाँडो रविदाईसम्म पुर्याइदिनको लागि म बिन्ती गर्छु। म जस्तै अरू नेपाली चेली नबेचिउन्। दुई चार पैसा कमाएर म आफ्नो छोरी र आफ्नै आमालाई पाल्न सक्छु भनेर म विदेश आए। रविदाई आज म मर्न नबाच्नको बीचमा छु प्लिज रविदाई म माथि उद्धार गर्नु। हजुर त हामी नेपाली दिदी बहिनी दाजुभाइको लागि एउटा भगवान हो रविदाई। प्लिज रविदाई मलाई यहाँबाट निकाल्नु बिन्ती गर्छु रविदाई।